नमस्ते, तपाईँहरूलाई स्वागत छ यस एनपी अनलाइन खबरमा। आज हामी नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भएका छौँ। आजको भिडियो सम्पूर्ण नेपालीले हेर्नै पर्ने भिडियो छ। म नेपाली हुँ भनेर गर्व गर्ने नेपालीले यस भिडियो हेर्नै पर्छ र हाम्रो देशलाई संसारभरि चिनाउनलाई काम गरिरहनु हुने जोडी तपाईँले अन्दाज लगाइसक्नुभयो होला। धुर्मुस सुन्तली जोडीलाई तपाईँहरूले सहयोग गर्ने पर्ने छ। हामीले जसरी सहयोग गर्न सक्छौँ धनले, मनले र तनले जसरी गर्न सक्छौँ उहाँहरूलाई हाम्रो सहयोगको खाँचो छ। त्यसर्थ उहाँहरूले गर्नुभएको कामप्रति आज हामी यस भिडियोमा प्रष्ट, यस भिडियोमा खुलस्तसँग कुरा गर्दैछौँ। मलाई आफै हेर्ने हो भने धुर्मुस सुन्तलीकै कारण म नेपाली हुँ भनेर भन्न गर्व लाग्छ। उहाँहरूले आफ्नो देश र हाम्रो लागि आफ्नो परिवार, आफ्नो सानो छोरी छोडेर आज यस देशको लागि केही गर्छु भनेर अगाडि बढेको। त्यसर्थ उहाँहरूको हौसला बढाउनको लागि पनि यस च्यानललाई सब्सक्राइब र सेयर गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा गरेका छौँ। र त्यति भन्दै आज ढिलो नगरिकन विषयवस्तुतिर छ। हुँदैन, हुँदै हुँदैन, हाम्रो नेपालमा जसो गरे पनि गर्न सकिँदैन, यता तान्छन् उता तान्छन् गर्नै सकिँदैन भन्ने भनाइलाई धुर्मुस सुन्तलीको जोडीले होइन, यदि हामीले साँच्चैकै मनैदेखि गर्छौँ भनेर अगाडि बढ्छौँ भने त्यसमा बाधा अडचन आए पनि एक दिन हामी सम्भव हुन्छौँ भन्ने कुरा प्रष्ट गरेका छौँ। हामीलाई थाहा छ यस रङ्गशाला धेरै विवादित भयो, यस रङ्गशालामा धेरै अप्ठ्यारा बाधाहरू पनि आए र पनि उनीहरू अलिकति पनि पछाडि सरेनन्, त्यो समस्यालाई उनीहरूले पाठ सम्झेर अझै अगाडि बढे र यस रङ्गशाला सुरु भएको लगभग एक महिना पनि भएको छैन तर 4-5% काम सकिसकेको छ। उनीहरू दिन रात जाडो गर्मी केही नभनिकन आफै खटेर यस कार्य अगाडि बढिरहेका छन् अथवा यस कार्यलाई अगाडि बढाइरहेका छन्। धुर्मुस सुन्तली फाउन्डेसन जो नाम नै काफी छ हामी र हाम्रो मनलाई खुसी बनाउन। यो रङ्गशाला धुर्मुसले आफै खटेर गर्दै हुनुहुन्छ दिन रात। मैले अघि पनि भने धेरै अप्ठ्याराहरूको बावजुद पनि उहाँहरूले यस कामलाई अगाडि बढाइराख्नु भएको छ। हामी उहाँबाट पनि केही सिक्नुपर्ने हुन्छ र हामीले मैले अघि पनि भने हाम्रो धन, मन र तन जसरी हुन्छ उहाँलाई सहयोग गर्नै पर्छ। मैले यस भिडियो उहाँको समर्थकको लागि, उहाँको कामको समर्थन गर्नको लागि बनाएको। त्यसर्थ तपाईँले यस भिडियोलाई फेरि पनि भने सब्सक्राइब, लाइक र सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा राखेको छु। उहाँले हामी नेपालीका लागि गरेको यस्तो ठुलो त्याग हामीले न त बिर्सन सक्छौँ न त उहाँलाई सहयोग गर्दा नै थाक्छौँ। हामी जो जहाँ भए पनि हामी उहाँलाई सधैँ सहयोग गर्नेछौँ भन्ने पनि यसै भिडियोबाट प्रष्ट पार्न चाहन्छु। उहाँको लागि र देशको लागि हामी जतिखेर पनि जहाँ पनि जे पनि गर्न सक्छौँ। आशा छ तपाईँहरूले पनि यस भिडियोबाट केही सिक्नु भयो भन्दै आजको यस भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।